कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 नेपालको सन्दर्भमा भने लगभग नियन्त्रणको अवस्थामा छ। पछिल्लो समय ओमिक्रोनको प्रभाव निकै देखिएको थियो। अघिल्लो महिना पनि 8,000 भन्दा माथि दैनिक नागरिकहरू संक्रमित भइराखेकोमा यो संख्या स्वाटै घटेर 100 भन्दा कम, हिजोको मात्रै कुरा गर्ने हो भने 32 जनामा मात्रै 28 जनामा मात्रै यो संक्रमण देखा परेको छ। यो बीचमा सरकार परिवर्तनसँगै सरकारले चैत मसान्तभित्र सबै नागरिकलाई खोप लगाउने लक्ष्य लिएको थियो। जो चाहिँ खोपका लागि योग्य नागरिक छन् उनीहरूको लक्ष्य पूरा भएको पनि सरकारले बताएको छ। अहिलेको अवस्था के छ र हामी भोलिका दिन फेरि विभिन्न मुलुकहरूमा नयाँ भेरिएन्टहरू देखिरहँदा यसको नियन्त्रणका प्रयासहरू कसरी गर्छ सरकारले, अथवा यो अन्त्य भएको हो भनेर मान्न सकिने अवस्था छ, यी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक तथा प्रधानमन्त्रीका जनस्वास्थ्य सल्लाहकार डाक्टर आरपी बिच्छासँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सुरेशजी। डाक्टर साहब, यो जुन खालको प्रकोप देखियो नेपालमा पनि देखियो र मैले केही बेर अघि पनि भने एक महिना अघिको मात्रै अवस्था हेर्दा पनि मानिस एकदमै आत्तिएको अवस्था थियो। 8,000 भन्दा माथि दैनिक त्यो देखिराखेका थिए। अब हुन त 11,950 को मृत्यु भयो र 9,78,000 मानिस संक्रमित भए। अब चाहिँ हामी ढुक्क हुने अवस्था हो। अब सुरेशजी, मैले यसमा अलि थोरै के थप्न चाहन्छु भन्दाखेरि तपाईले भनेको कुरा एकदमै सत्य हो। अब एक महिनाकै दौरानमा हेर्ने हो भने केसेसहरू स्वाट्ट घटेको देखिन्छन्। तर हामी खतराबाट मुक्त भयौँ भन्ने अवस्था छैन। किन भन्दाखेरि त्यसका दुईटा कारण छन्। एउटा पहिलो कारण के छ भन्दाखेरि हामीले जनस्वास्थ्यका मेजरहरू जुन छन् त्यसलाई चाहिँ भोइलेट गर्दै जाने हो भने नयाँ भेरिएन्ट आउने सम्भावना र नयाँ ढङ्गले यो इन्फेक्सन आउने सम्भावना रहिरहन्छ। दोस्रो कुरा के छ भन्दाखेरि सरकारको तर्फबाट पनि जुन हामीले अभियानको रूपमा खोप चलाइरहेका छौँ, अब त भइसक्यो, अब धेरै केस कम भइसक्यो, यसमा चाहिँ अब थोरै बहुत ढिलासुस्ती गरे पनि हुन्छ, त्यो पनि होइन। जुन रफ्तारमा हामी थियौँ अहिले त्यही रफ्तारमा फेरि बुस्टर डोजमा पनि जानुपर्ने आवश्यकता छ। त्यसैले जनताको पक्षबाट पनि सचेत रहनुपर्ने अवस्था छ भने सरकार पनि सचेत भएर आफ्नो कार्यक्रमलाई पहिलेभन्दा बढी सशक्त रूपले अगाडि बढाउनुपर्छ। जस्तो यहाँले भन्नुभयो नि बुस्टरको कुरा, तर त्यो बुस्टरमा जानुभन्दा अगाडि सेकेन्ड डोज, जसलाई चाहिँ कम्प्लिट डोज भनेर मान्यौँ हामीले, त्यो कम्प्लिट डोज चाहिँ हामीले टार्गेटभन्दा अगाडि नै मिट गरेको हो। अब तपाईँले यो टार्गेटको कुरा गर्नुहुन्छ भने समय अनुकूल चाहिँ भ्याक्सिनको उपलब्धताको अनुसार गर्ने हो। जस्तै फर इक्जाम्पल हामीले जति बेला भ्याक्सिन सुरु गऱ्यौँ त्यति बेला 18 वर्ष मुनिको लागि भ्याक्सिन थिएन। त हाम्रो टार्गेट के थियो भन्दाखेरि 18 वर्ष माथिको जनसङ्ख्या, त्यसमा हामीले सुरु गऱ्यौँ। दोस्रो पोइन्ट के हुन्छ भन्दाखेरि तपाईँसँग कति एभाइलेबल खोप छ त्यो अनुसार जाने हो। सुरुवात गर्दाखेरि विश्वमा चाहिँ खोपको कमी सबै देशमा थियो, हामी कहाँ पनि थियो। अनि WHO चाहिँ एउटा हाम्रो टेक्निकल गाइडेन्स अर्गनाइजेसन हो। तिनको हाइएस्ट बडी जुन जेनेभामा सेज भन्ने छ, तिनले हामीलाई एउटा डाइरेक्सन दियो कि अब तपाईँसँग थोरै खोप छ र तपाईँलाई यो इपिडेमिक पनि रोक्नु छ। कसरी जाने भन्दाखेरि उनीहरूले के छुट्यायो भन्दाखेरि यो कोभिडबाट मृत्यु हुने सबभन्दा बढी मृत्यु हुने कुन जनसङ्ख्या छ हामीले रिकग्नाइज गर्यौँ। एज ग्रुपको हिसाबले 60 भन्दा माथि भन्यौँ, कतिपय ठाउँमा 65 भन्दा माथि भन्यौँ। त्यसलाई फर्स्ट कभरेज हामीले दियौँ। त्यसपछि चाहिँ जसरी एभाइलेबल हुँदै गयो त्यसरी गरी चाहिँ एज वाइज चाहिँ हामी तल झर्दै गयौँ र गयौँ। त्यति बेला 18 वर्ष प्लसको जुन जनसङ्ख्या थियो त्यो चाहिँ 2 करोड जति थियो, होइन? तर त्यति बेला चाहिँ
त्यो 2 करोडको जनसङ्ख्यालाई नै टार्गेट मानेर हामीले काम गऱ्यौँ। त्यति बेला हाम्रो के लक्ष्य थियो भन्दाखेरि कार्तिक मसान्तसम्म हामीले 1/3 जनसङ्ख्यालाई दिने, पुष मसान्तसम्म 2/3लाई दिने र चैत मसान्तसम्म होल पपुलेसनलाई दिने। तर एउटा कुरा म सुरेशजी त्यसमा भन्न चाहन्छु, यो खोपको जुन कुरा छ नि विश्वव्यापी तपाईँले कभरेज हेर्नुहुन्छ भने 100% कहीँ हुँदैन। वास्तवमा भन्यो भन्दाखेरि धेरै कमै कन्ट्री छन् जुन 90+ मा गएको छ। कारण के हुन्छ डाक्टर साहब यो? त्यसको के छ भन्दाखेरि भ्याक्सिन रिजेक्सन ग्रुप पनि हुन्छ, जो चाहिँ लगाउँदिन, मेरो यो मौलिक अधिकार हो, म चाहिँ लगाउँदिनँ भने खास गरिकन वेस्टर्न कन्ट्रीमा चाहिँ धेरै छन्। क्यानाडामा मुभमेन्टै हो, कतिपय ठाउँमा बन्दुकै चलेको पनि इतिहास छ। तर एउटा हामी भाग्यशाली छौँ। भाग्यशाली के अर्थमा छौँ भन्दाखेरि हामी कम पढी लेखेका छौँ, त्यसैले खोपको रिजेक्सन रेट चाहिँ कम छ। तर हामी कहाँ फेरि अर्कै समस्या छ। समस्या के छ भन्दाखेरि हामी कहाँ टाइममा रिपोर्टिङ हुँदैन। आज तपाईँले मलाई सोध्नुहुन्छ भने म चाहिँ जुन डाटा तपाईँले भन्छु त्यो चाहिँ 100% ठिक हुँदैन। किन भन्दाखेरि धेरैले खोप लगाइसकेको छ, त्यसको डाटा आउन बाँकी नै छ। वेस्टर्न कन्ट्रीमा त्यो हुँदैन। आइटी सिस्टम यति स्ट्रङ छ कि उनीहरूले विदिन फ्यु मिनट्स चाहिँ उसको डाटा चाहिँ कल्कुलेट भइरहेको छ। त्यसैले यो पर्सेन्टेजको कुरा गर्दाखेरि अमेरिकाको पर्सेन्टेज 80 देखाएको छ भने त्यति बेला चाहिँ सायद हाम्रो 86 होला, तर डाटामा 79 देखिन्छ होला। त्यसैले त्यो फ्यालेसियस कुराहरू पनि छन्। जस्तो अहिले त हामीले 12 वर्ष माथिकालाई 80% दिइसक्यौँ भन्ने आएको छ नि, होइन? हिजो 18 थियो, त्योभन्दा पछिल्लो डोज पनि आयो 18 वर्ष मुनिका लागि, त्यो चाहिँ 80%मा पुग्यो। अब जस्तो 80% पुग्दै गर्दाखेरि अब यो चाहिँ मोर लेस कम्प्लिट हो भन्न सकिन्छ? अब यसका दुईटा एस्पेक्ट छ। एउटा चाहिँ गणितीय हिसाबले हामी 100 मा क्याल्कुलेसन गर्छौँ, तर इपिडेमियोलोजिकल हिसाबले हेर्ने हो भने यदि तपाईँले 72% पपुलेसनलाई कभर गरिसक्नु भएको छ भने जेनरली के हुन्छ भन्दाखेरि त्यो इन्फेक्सन रेट स्वाट घट्छ। कारण के छ भन्दाखेरि थोरै जनसङ्ख्या हुन्छ जुन चाहिँ भाइरस घुमी घुमी त्यहाँ जान सक्दैन। त्यसलाई चाहिँ एउटा कोकेन इफेक्ट भन्छ साइन्समा। जस्तै हामी 5 जनाको परिवार छ र 4 जना चाहिँ लगाइसकेका छु, 1 जना बाँकी छ भने त्यो भाइरस त्यो घरमा घुस्दैन। किनभने कोकेन इफेक्ट, अरू 4वटाबाट ट्रान्समिसन भइरहेको छैन। मानिलिनुहोस् त्यो मान्छेले लाग्यो भने पनि तपाईँलाई थाहा छ कि मोर देन अलमोस्ट 90% भन्नुहोस् या मोर देन 80% भन्नुहोस् सिम्पटमलेस हुन्छ, कसैलाई थाहै हुँदैन बहुरङ्ग लागेको। त्यसमा थोरै पर्सेन्टेज चाहिँ सिम्पटममा जान्छ र थोरै पर्सेन्ट ट्रिटमेन्टमा जान्छ। त्यो भाइरस आयो भने पनि उसले अरूलाई इफेक्ट गर्न सक्दैन। अरूलाई इफेक्ट नगर्ने बित्तिकै के भयो, त्यहाँ 4 जना भ्याक्सिन लगाएको छ भने त्यो चेन ब्रेक हुन्छ। तपाईँ भ्याक्सिन लगाउनु भएको छैन भने एकले दोस्रोलाई लगायो, एकले 14 जना सड्यायो, फेरि अर्कोले 28 जना सार्यो भन्दै पनि घुमिरहेको हुन्छ। तर त्यसले सार्नै पाउँदैन किनभने 4 जना इम्युन हुनुहुन्छ। त्यसैले साइन्सले के भन्छ भन्दाखेरि यदि तपाईँले एट अराउन्ड 72% सम्म कभरेज छ भने लाइकली टु बी चेन ब्रेक हुन्छ। लाइकली टु बी मैले भनेको छु। तर त्यो 72 भन्दा झन् बढी बढाउनु भयो भने झन् राम्रो। अब जस्तै हामी 80+ मा अहिले खेलिरहेका छौँ, त्यो हाम्रो लागि एकदम सुखद खबर हो। अब तपाईँ भन्न सक्नुहुन्छ डाक्टर साहब त्यो 20%लाई के हुन्छ त? तपाईँको त्यो क्वेसन आउँछ। त्यसैले मैले जानी त्यो 5टा परिवारको सदस्यको इक्जाम्पल दिएँ। त्यो जुन एउटा सदस्य हाम्रो 5 मध्ये छैन त्यसले चाहिँ सार्न चाहिँ अब त्यति सक्दैन। त्यसैले मान्ने किनभने उनीहरू भ्याक्सिनेटेड भइसके हो। अब छिटफुट आउँछ, इन्फेक्सन हुन्छ, तर त्यसको सिभिरिटी पनि कम हुन्छ, त्यसको चाहिँ मोर्टिलिटी रेट पनि कम हुन्छ। ओके, जस्तो डाक्टर साहब एउटा चाहिँ हुन त प्रारम्भिक चरणमा भ्याक्सिन नै बनेको थिएन, रोग अचानक देखा पर्यो। तर अब नेपालले जुन बेला पहिलो भ्याक्सिन प्रारम्भ गर्यो र त्यो चाहिँ 6 महिनाभित्र लगाउनुपर्छ भनिएको थियो, संयोगवश त्यति बेला यो सरकार थिएन, अघिल्लो सरकार थियो। तर एकदमै कम खोप मात्रै लगाउन सम्भव भयो र त्यो 6 महिनाको बिचमा लगाउनु पर्ने खोप लगाउन पाइँदैन कि भन्ने त्रासका बिचमा मान्छे बाँचे। अहिले चाहिँ कसरी यो सम्भव हो? यो तपाईँ यस्तो क्वेसन सोधिदिनु हो कि म वास्तवमा यसमा चाहिँ जहिले पनि सेन्टिमेन्टल हुन्छु। सुरुको 65 वर्ष माथिको करिब 14 लाख पपुलेसनलाई
पहिलो सरकारले लगायो त्यो हाम्रो जुन खोप लगायो त्यति बेलाको कन्सेप्ट के थियो भन्दाखेरि सेकेन्ड डोज त्यही लगाउने। तर 6 महिना बितिसक्दा, 8 महिना बितिसक्दा, 9 महिना बितिसक्दा, 10औं महिना बितिसक्दा त्यो खोप नआउँदाखेरि खास गरिकन हाम्रा एउटा भन्नु न बुजुर्ग आमा बुवामा एउटा धेरै ठुलो त्रास थियो कि अब बाँच्दिनँ, अब त्यो खोप आएन भने मर्छु। मलाई अहिले पनि याद छ त्यो दिन म महानिर्देशक भएँ अनि त्यो महानिर्देशक बनेको 7 दिनपछि मलाई चाहिँ यत्रो सामाजिक प्रेसर थियो मेरो आफ्नै घरमा आमा बुवा आफ्नै रिलेटिभहरूको, बाबु तिमी त महानिर्देशक भने अब कहिले पाउँछु म खोप कि पाउँदिनँ, खोपै बिना मर्नु पर्ला कि भने अनेक किसिमको। र म वास्तवमा धेरै तनावमा थिएँ र यो भनिराख्दाखेरि अलि इतिहास जस्तो देखिन्छ तर म सुरेशजीलाई आग्रह गरेँ त्यति बेला खोप कहीँ पाइँदैन थियो। हामीले धेरै खोजी गर्दाखेरि मेरो आफ्नै पनि लिङ्क थियो, फेरि पोलिटिकल केही साथीभाइहरूको लिङ्क एक्सप्लोर गरिसकेपछि जापानमा हामीले 16 लाख खोप पायौँ। त्यति बेला एउटा च्यानलबाट हामीले जापान सरकारलाई धेरै रिक्वेस्ट गऱ्यौँ र म भर्चुअली आजको मितिमा सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको परिवार, म परिवार किन भनिराखेको छु भन्दाखेरि उहाँकै सासू जापानमा एम्बेसडर भइसन्थ्यो। हामीले जब त्यहाँ कुरा गऱ्यौँ त्यहाँ हाम्रो महामहिम एम्बेसडर साहेबले पनि दिन रात कोसिस गर्नुभयो अनि बल्ल तल्ल हामीले त्यहाँको 16 लाख एस्ट्रोजेनिका पायौँ। त्यो इतिहास तपाईँहरूलाई थाहा छ र मलाई अहिले पनि याद छ त्यो 16 लाख ल्याएर जब त्यो डोज हामीले ठाउँ ठाउँमा दिन थाल्यौँ र म महानिर्देशक थिएँ काठमाडौँको चाहिँ करिब 14-15टा त्यो बुथमा म आफै गएँ। मैले त्यसमा केही गरेको थिएन, त्यो एउटा त त्यो एभाइलेबल गराएको थिएँ, एउटा सानो मात्र इनिसिएटिभ लिएको थिएँ कि यो एज ग्रुपको तपाईँले खोप लाउँदाखेरि प्रत्येक खोप केन्द्रलाई मैले निर्देशन दिएको थिएँ कि तपाईँ एउटा बस्ने चाहिँ राम्रो सोफा हरेक अफिसमा हुन्छ, नजिकमा हुन्छ, तपाईँ 2टा बस्ने चाहिँ राम्रो सोफा त्यहाँ राख्नुहोस्। किनभने हाम्रा बुजुर्ग आमा बुवा आउँदाखेरि उहाँलाई बस्ने चाहिँ एउटा कुनै टेबलमा या कुनै सानो चाहिँ त्यो बेन्चमा त्यस्तोमा नराख्नुहोस्। हामी खोप दिँदै गर्दा एउटा सम्मान पनि गर्न सिकौँ र त्यसको लागि सुरेशजी मैले चाहिँ सबै बुथका चाहिँ आफ्ना स्टाफहरूलाई स्पेसल निर्देशन मात्र होइन, कसरी व्यवहार गर्ने, कसरी एप्रोच गर्ने, त्यसको एउटा सानो ट्रेनिङ पनि दिएको थिएँ र त्यो धेरै सक्सेस भयो। र त्यो मलाई याद छ, त्यो मैले 14वटा बुथको कुरा गर्दै थिएँ, म सबै ठाउँमा गएँ। जब आफ्नो परिचय दिएँ आमा बुवाहरू सबैको चाहिँ सडनली चाहिँ उहाँहरूको हात चाहिँ मेरो टाउकोमा आशीर्वाद दिन्थ्यो। कतिपय बेला त म रुन पनि थालेको थिएँ, कतिपय बेला। अनि त्यो दिन मलाई लाग्यो कि होइन, म महानिर्देशकको मेरो कार्यकाल चाहिँ यहीँ सफल भयो, अगाडि चाहिँ के हुन्छ मलाई थाहा छैन, तर त्यही दिन सफल भयो। त्यसैले यो धेरै सङ्घर्ष गरेर। डाक्टर साहब अलि सेन्टिमेन्टल हुनु, मेरो प्रश्न चाहिँ खास गरी त्यो बेला सम्भव हुनाका कारण तपाईँले भन्नुभयो नि एउटा इक्जाम्पल जापानबाट हामीले ल्यायौँ, हाम्रो डिप्लोमेसी चाहिँ अलिकति फेलियर हो अगाडि। अब मैले एउटा बिगको नाताले त्यो विषयवस्तुमा धेरै सायद भन्न सक्दिनँ होला, तर एउटा कम्पेरिटिभली हेर्दाखेरि त्यसमा के म देख्छु भन्दाखेरि त्यति बेला जस्तै माने फरेन मिनिस्ट्रीले गर्नुपर्ने आफ्नो दायित्व, अर्थ मन्त्रालयले गर्नुपर्ने आफ्नो दायित्व, त्यसै गरी स्वास्थ्यले गर्नुपर्ने आफ्नै दायित्व, किनभने यो मल्टी सेक्टोरल प्रब्लम छ, एउटा मन्त्रालयको मात्र विषयवस्तु थिएन। हामीले कुनै चमत्कार गरेनौँ, हामीले के गर्यौँ भन्दाखेरि त्यो समन्वयमा चाहिँ धेरै जोड दियौँ। एउटा त सेन्ट्रल लेभलको गभर्मेन्टमै समन्वय, अर्को हामी 3 टायर गभर्मेन्ट छौँ। तपाईँसँग भ्याक्सिन छ तर लगाइदिएन भने के हुन्छ? त्यसैले हामीले त्यो अर्को 3 टायरको सरकारसँग पनि समन्वयमा धेरै जोड दियौँ र त्यो समन्वय चाहिँ प्रभावकारी हुँदाखेरि त्यो चाहिँ वास्तवमा सफल हो। सुरेशजी, मैले इक्जाम्पल बिचमा दिइराखेको थिएँ नि, जापानमा एम्बेसडर हुनु र फरेन मिनिस्ट्रीको चाहिँ एकदमै चाहिँ दिनरात त्यहाँ
इन्भल्भमेन्ट हुनु, त्यसपछि स्वास्थ्यको विभिन्न चरणमा मेल मार्फत चाहिँ हरेक दिन चाहिँ इन्क्वायरी हुनु, फलोअप हुनु। त्यसै गरी अर्थ मन्त्रालयले एउटा चाहिँ कुन किसिमको भन्दाखेरि एउटा चाहिँ मोरल बुस्ट गरिदिने स्वास्थ्यलाई मलाई नै कतिपयचोटि अर्थ सचिवले डाकेर अर्थमन्त्रीले डाकेर डाक्टर साहब प्लिज गो एहेड, पैसाको चिन्ता नगर्नुहोस्, जति पैसा चाहिन्छ हामी दिन तयार छौँ। त त्यो जुन समन्वयकारी भूमिका भयो त्यसको चाहिँ भन्नुहुन्छ भने त्यसको चाहिँ लिडरसिपलाई क्रेडिट जान्छ। त्यो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको जुन निर्देशन थियो। तर उहाँको त एउटै स्लोगन थियो नि, खोप खोप र खोप मात्रै। त्यसैमा आउँदैछु असार 29 गते म सम्झिन्छु उहाँ पार्लियामेन्टमा तपाईँले भने जस्तै मेरो पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता र तेस्रो प्राथमिकता खोप खोप खोप। उहाँले भन्नु मात्र भएन, म त एकदमै विटनेस छु, भन्नु मात्र भएन, त्यसको 7 दिनभित्र मलाई उहाँले जबरजस्ती मैले नमान्दा मान्दै पनि महानिर्देशक बनाउनु। होइन होइन तपाईँ पेडिट्रिसियन त्यसको विज्ञ हुनुहुन्छ, तपाईँको त्यो ट्र्याक रेकर्ड मैले हेरेँ, तपाईँ आउनै पर्छ भनेर बाध्य गरेर ल्याउनु। र मलाई यतिसम्म निर्देशन हो पहिलो दिनमा सुरेशजी, म आज जनता सामु म एक्सप्रेस गर्न चाहन्छु। मैले के भनेको थिएँ भन्दाखेरि सामान्यजी मेरो त अब 3.5-4 महिना मात्र रिटायरमेन्ट हुने बाँकी छ। अब यो बिचमा मैले धेरै ठुलो इम्प्याक्ट त पार्न सक्दिनँ होला, त्यसैले बरु यो महानिर्देशक अरू कसैलाई दिँदा हुन्थ्यो कि। उहाँले 2 चोटि मैले रिजेक्ट गरेको थिएँ, तेस्रो चोटिमा उहाँले मुसुक्क हाँसेर भन्नुभयो, मलाई अहिले पनि त्यो प्रेरणादायी शब्द याद आउँछ, काम गर्ने मान्छेको लागि 3 दिन पनि काफी छ, 3 महिना त धेरै हुन्छ डाक्टर साहब, प्लिज गो एहेड। र त्यो प्रेरणादायी शब्द लिएर हामी अगाडि बढ्यौँ र उहाँको टोटल निर्देशन त्यही मात्र मलाई फर्स्ट डेमै मलाई मेरो मन्त्रीलाई मेरो सचिवलाई डाकेर त्यही भन्यो, मैले खोप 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 भनेको छु, कुनै किसिमको बाधा अड्काउ कहीँ छ भने म कहाँ ल्याउनुहोस्, त्यसको चिन्ता नगर्नुहोस्, तर यो कार्यक्रम सफल गरेर देखाउनुहोस्। उहाँको एउटा मात्र निर्देशन थियो। र सुरेशजी म एकचोटि फेरि थप गर्न चाहन्छु, हामी हप्तामा करिब 2 दिन उहाँसँग भेट्थ्यौँ, उहाँलाई ब्रिफ गर्थ्यौँ कसरी प्रोग्रेस हुन्छ। अनुहार हेर्ने बित्तिकै पहिला लाइन सोध्नुहुन्थ्यो, चाहे त्यो मन्त्री परिषदको बैठक होस् या त्यहाँ अरू बालुवाटारमै होस्, डाक्टर साहब डी साहब खोपको के अवस्था छ। अरू कामले जाँदा पनि स्वास्थ्यको त धेरै समस्याहरू थियो, अरू कामको जाँदा पनि पहिलो चाहिँ खोपकै सोध्नुहुन्थ्यो। र त्यो जुन उहाँको कमिटमेन्ट र जुन गाइडेन्स थियो र लिडरसिप क्वालिटी थियो, त्यसले हामी सबैलाई एक प्लेटफर्ममा बस्ने मौका दियो र एकअर्कालाई सहयोग गर्ने मौका दियो, अनि त्यही मूल मन्त्र थियो यो सफलताको। जस्तो अब अघिल्लो सरकारले पनि एकदमै ल्याउँछु भने पहिलो भ्याक्सिन त इन्डियाबाट आयो कोभिसिल्डको, तर दोस्रो जुन टाइममा आउँछ भने त्यहाँ पनि खेल चल्यो जस्तो देखियो, होइन, पैसाका कुराहरू रहे यावत कुराहरू। अर्को छिमेकी मुलुकबाट जति पनि आउँछ भनियो फेरि पनि आएन, त्यति बेला नआउनु त्यसपछि आउनु, त्यसको के कारण छ? वस्तुगत स्थिति हेर्नुहुन्छ भने असार 29 गते सामान्य प्रधानमन्त्रीजीले शपथ लिँदै गर्दा त्यो दिनसम्म चाहिँ पहिलेको सरकारमा चाहिँ पहिलो डोज चाहिँ 24,11,000 र त्यति बेला जुन 18+ को जनसङ्ख्या थियो त्यसको चाहिँ 13% र दुईटै डोज भनेको करिब 5.5%। त्यहाँबाट हामीले सुरु गऱ्यौँ। अब तपाईँले भन्नुभयो कसरी आयो, त्यो 16 लाख हामीले कसरी ल्यायौँ त्यो कहानी मैले बताइसकेको छु। त्यही अनुरूप चाहिँ खोप चाहिँ 4 किसिमले आउँछ नेपालमा। एउटा त के छ भन्दाखेरि जुन सरकारले, छिमेकीले, इन्डियाले, चाइनाले हामीलाई अनुदानमै दियो, फ्री अफ कस्ट। दोस्रो के छ भन्दाखेरि कस्ट सेयरिङ विधिबाट हामीले चाहिँ किन्न पाउँछौँ। कस्ट सेयरिङमा के हुन्छ भन्दाखेरि अलिक सस्तो पर्छ, किनभने गाभी जस्तो संस्था जसले चाहिँ 20टा मुलुकको लागि किनिदिन्छ, एकैचोटि बल्कमा चाहिँ उसले अर्डर गर्छ, अनि त्यसबाट हामीले किन्दाखेरि अलमोस्ट चाहिँ सस्तोमा पर्छ। तेस्रो के छ भन्दाखेरि हामीले डाइरेक्ट खरिद गर्ने। अनि चौथो पनि कस्तो व्यवस्था गर्यो भन्दाखेरि गाभी जस्तो संस्थाले तपाईँको 20% पपुलेसनको लागि उनीहरूले फ्री अफ कस्ट चाहिँ एउटा चाहिँ सहयोगको रूपमा दियो। WHO थ्रु आयो यो, WHO थ्रु उनको एउटा गाभीमा त्यो WHO, युनिसेफ यिनीहरू सबै एउटा
क्लोस्ट्रिडियम हो, त्यसबाट आउँछ। यो 4टा विधि थियो। हामीलाई सबभन्दा ठुलो अप्ठ्यारो के भएको थियो? त्यो किन्नेमा होइन। तपाईँ रिकल गर्नुहोस् न, किन्नेमा पनि एकातिर हामीले जोड लगाइराखेका थियौँ, किनभने अर्थ मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयलाई सामान्य प्रधानमन्त्रीज्यूबाट पैसाको कुनै कमी छैन, तपाईँ किन्नुहोस् भनेको थियो। दोस्रो चाहिँ त्यति बेला नै हामीले के गर्यौँ भन्दाखेरि कोभ्याक्स मार्फत पाइने फेसिलिटी जुन 20% पोपुलेसनको थियो र कस्ट सेयरिङबाट यो दुईटैमा हामी जानजीले लाग्यौँ। त्यसलाई WHO-लाई एक्टिभेट गरेर हुन्छ कि युनिसेफलाई एक्टिभेट गरेर हुन्छ कि आफ्नो पर्सनल कन्ट्याक्टलाई, र त्यो धेरै काम गर्यो। हामीले कस्ट सेयरिङबाट पनि 44 लाख एकैचोटि मगायौँ। 44 लाख एकैचोटि चाइनाबाट किन्यौँ पनि। उता चाहिँ तपाईँको कोभ्याक्स मार्फत पनि 60 लाख पायौँ। त त्यो पाउँदाखेरि हामीलाई प्रशस्ति मात्रामा एक टाइममा त म महानिर्देशक हुँदाखेरि कस्तो आयो भन्दाखेरि हामीसँग स्टोर गर्ने ठाउँै थिएन। 30 लाखभन्दा बढीको कोल्ड स्टोरेज। अलिकति बुस्टरको कुरा गरौँ डाक्टर साहब। बुस्टरको कुरा गर्दा चाहिँ अब अहिलेसम्म लेटेस्ट इन्फर्मेसन अनुसार 6.5%, 18,92,000ले पाएको छ। यो बुस्टर पनि 100%मा पुर्याउने टार्गेट हो। अब बुस्टरमा पनि हामी के भन्छौँ भन्दाखेरि जस्तै पहिलेकै विधि चाहिँ मा जान सकिन्छ कि सम्पूर्ण जनसङ्ख्यालाई हामीले सुरु गर्ने, हाम्रो चाहिँ ठुलै बहस पर्यो। एउटा हाम्रो चाहिँ खोपकै एउटा नेसनल एडभाइजरी कमिटी छ, जो चाहिँ इन्डिपेन्डेन्ट विज्ञहरूको कमिटी छ। तिनले चाहिँ विश्वव्यापी अध्ययन गर्छ र उसले चाहिँ नेक्स्ट स्टेप कसरी गर्ने भनेर उसले गाइड गर्छ। हामी कहाँ चाहिँ 3-4टा कमी कमजोरी थियो, जुन म आफै महानिर्देशक भएको बेला हामीले विज्ञहरूसँग सम्पर्क गरेर 3-4टा कुरामा जोड लगायौँ। जस्तै गर्भवती महिलालाई दिइराखेका थिएन, त्यसलाई हामीले सहज गऱ्यौँ। त्यसपछि हामीले दोस्रो के सहज गऱ्यौँ, त्यो एज वाइजलाई अलि चाहिँ हामीले ब्लक गऱ्यौँ। जस्तै म आफै महानिर्देशक भएको बेला के भन्यो भने देशको इकोनोमी स्वाहा भइरहेको थियो त्यति बेला। हामीले के भन्यो भन्दाखेरि शिक्षा र टुरिज्ममा जति काम गर्नेछन् र जति चाहिँ स्टेक होल्डर छन् त्यसलाई चाहिँ अब प्रायोरिटी बेसिसमा थियो। किनभने हामीले अब चाहिँ लकडाउन खोल्नु पर्यो र इकोनोमी चाहिँ चलायमान बनाउनु पर्यो। त्यो चाहिँ सुरेशजी हाम्रो चाहिँ त्यो योजना, किनभने मैले तपाईँले पहिले पनि भने 3टा स्रोतबाट हामीसँग भ्याक्सिन चाहिँ पर्याप्त मात्रामा थियो। त्यसलाई खपत कसरी गर्ने, इकोनोमिकली चलायमान गर्ने ग्रुपमाथि हामी इम्फेसिस गरेर सुरु गऱ्यौँ र त्यो सफल पनि भयो। त्यसैले यो चाहिँ मैले समष्टिगत रूपमा भन्नु पर्दाखेरि खोपको उपलब्धता त्यति बेलाको मेन च्यालेन्ज थियो, त्यसमा हामी सफल भयौँ। त्यसपछि उपलब्ध खोपलाई म एउटा शब्द युज गरिरहेको छु, न्यायिक वितरण, न्यायोचित वितरण। न्यायोचित वितरण मलाई भन्नाले के छ भन्दाखेरि त्यो चाहिँ अब भनौँ न, अब कसै ठुला बडाले पाउने र गरिबको बच्चाले नपाउने त्यो नहोस्। त्यसैले हामीले न्यायोचित वितरण कसरी गर्यौँ भन्दाखेरि हरेक जिल्लाको टार्गेट ग्रुप निकालेर जति टार्गेट छ त्यति खोप पठायौँ। अब बुस्टरमा के गर्नुहुन्छ त? बुस्टरको जहाँसम्म तपाईँको सवाल छ, म त्यसैमा आइरहेको थिएँ। अब अहिलेको विश्वव्यापी अध्ययन हेर्नुभयो भने खास गरिकन त्यो युकेको 5-7वटा युरोपियन कन्ट्रीहरूको यो स्टडीमा के आयो भन्दाखेरि तपाईँले 2 डोज लगाउनु भएको छ, एउटा त्यो ग्रुप राख्यो, अर्को चाहिँ 2+ बुस्टर लगाएको छ। दुईटै ग्रुपको स्टडीमा कम्पेयर गर्दाखेरि मोर्टेलिटी रेटमा खास गरी मृत्यु दर चाहिँ बुस्टर लगाएकोमा धेरै कम देखियो। 2टा डोज लगाएकोमा पनि इन्फेक्सन भएर मृत्यु भइरहेको थियो, तर यो बुस्टर दिएकोमा त्यो मृत्यु दर धेरै कम न्यून देखियो। त्यसैले बुस्टर आवश्यकता छ है, हाम्रै एडभाइजरी कमिटीले भन्यो, हामी सुरु गऱ्यौँ। हाम्रो भाग्य कस्तो राम्रो हो भन्दाखेरि जति बेला हामी बुस्टर सुरु गऱ्यौँ र अहिले जुन तपाईँले डाटा भन्नुभयो त्यति बेलासम्म चाहिँ हाम्रो सेकेन्ड डोज अलमोस्ट कम्प्लिट अवस्थामा छ। त्यसैले हामीलाई पहिले के थियो भन्दाखेरि एकातिर बुस्टर पनि चलाउनु छ, एकातिर फर्स्ट डोज पनि दिइराख्नु परेको छ, एकातिर थर्ड डोज सेकेन्ड डोज पनि दिइराखेको छ। म्यान पावर त्यति नै छ, त्यसमा चाहिँ सञ्चालन गर्न हामीलाई धेरै अप्ठ्यारो थियो। अहिले के छ, अलमोस्ट कम्प्लिट छ। हरेक मतलब वडै पछि हामीले बुथ राखिदिएका छौँ, जसलाई जुन आवश्यकता छन् त्यो अनुसार आउँछन् लगाउँछन्। बुस्टरमा हामी चाहिँ जति म्याक्सिमम गर्न सक्यौँ त्यति राम्रो। र म सुरेशजी मैले फर्स्ट लाइनमै भने हामी खतरा मुक्त होइनौँ। अहिले तपाईँले हेर्नुहुन्छ भने चाइनामा केस बढ्यो, साउथ कोरियामा बढ्यो, त्यो ओमिक्रोन नै हो, त्यो अब नयाँ भेरिएन्ट होइन, नयाँ होइन। चाइनाले त यतिसम्म कतै कुनै एउटा पेपरमा पढिरहेको थियो, यो छिमेकी मुलुकहरूबाट पनि नै आएको हो।
तर मेरो भनाइ के छ भन्दाखेरि यदि केस बढ्दै गयो भने चाइनामै नयाँ भेरिएन्ट आउन सक्छ, साउथ कोरियामा नयाँ भेरिएन्ट आउन सक्छ, त्यो फेरि हाम्रो नेपालमा आउन सक्छ। त्यसैले बुस्टर डोज जति चाँडै हामी दिन सक्छौँ, धेरै पोपुलेसनमा लगाउन सक्छौँ, भोलिको लागि त्यति सुरक्षित हुन्छ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै सुरेशजी धेरै धेरै धन्यवाद। म अन्त्यमा चाहिँ 2 लाइन भन्न चाहेँ। सामान्यजीको जुन एउटा अठोट थियो, खोप र खोप, त्यसमा चाहिँ उहाँकै गाइडेन्समा, उहाँको लिडरसिपमा र जुन समन्वयकारी भूमिका हामी सबै मन्त्रालय र प्रदेश सरकार, लोकल सरकारसँग भयो र जुन सहयोग हामीले सबैबाट पायौँ, त्यसको लागि म तपाईँ पत्रकार मित्रहरूलाई पनि र सम्पूर्ण समाजलाई, जसले सबै स्टेक होल्डरलाई जसले हामीलाई सहयोग गर्यो, ती सबैलाई यहीँबाट म हृदयदेखि आभार व्यक्त गर्छु र सरकारप्रति पनि आभार व्यक्त गर्छु। हस्, धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।